साथीहरु आज हामी माइक्रोसफ्ट वर्डको होम ट्याब अन्तर्गत प्याराग्राफ सेक्सनमा रहेको बुलेट्स एन्ड नम्बरको बारेमा सिक्ने छौं। बुलेट्स एन्ड नम्बर कस्तो ठाउँमा युज हुन्छ भने यदि तपाईको डकुमेन्टमा बुदा वाइज 1 2 3 अथवा ए बी सी त्यसरी लेख्नु छ भने त्यसका लागि बुलेट्स एन्ड नम्बरिङको प्रयोग गरिन्छ। नमस्ते, म दिपेन्द्र गुइगेल आर्ट जर्नी हबमा तपाईहरुलाई स्वागत छ। अब आजको विषयवस्तुतिर लागौं। आज हामी बुलेट्स एन्ड नम्बरको बारेमा सिक्ने छौं। बुलेट्स एन्ड नम्बर कहाँ छ भन्दाखेरि होम ट्याब अन्तर्गत प्याराग्राफ सेक्सनमा। यो प्याराग्राफ सेक्सन हो। यसमा सबभन्दा पहिला बुलेट्स छ र त्यसपछि नम्बरिङ छ। आज हामी यी दुईटाको बारेमा सिक्ने छौं। अब हामीले बुलेट्स एन्ड नम्बर कस्तो ठाउँमा युज हुन्छ त भन्ने कुरा बुझौं। पहिला हामीलाई कुनै पनि कुरालाई बुदा वाइज लेख्नु छ भने बुलेट्स एन्ड नम्बरको प्रयोग गरिन्छ। जस्तो कि हामीले कुनै टपिक्सहरुको बारेमा लेख्नु छ भने यसका लागि हामीले बुलेट्सको युज गर्छौं। जस्तै वर्ड कसरी खोल्ने भनेर लेख्न पर्यो भने 1 नम्बरमा CLICK 1 यस्तो नगरौं, यहाँ नम्बरिङमा क्लिक गरेर अथवा बुलेट्समा क्लिक गर्यो, बुलेट आयो। हामीलाई अर्को खालको बुलेट चाहिन्छ भने यहाँबाट हामीले छान्न सक्छौं। कस्टम बुलेटहरु कस्तो खालको बुलेट चाहियो, अझ धेरै चाहिन्छ भने हामीले यहाँबाट अर्को बुलेट डिफाइन गर्न पनि सक्छौं। जस्तो सिम्बलबाट अब कुन चाहिँबाट गर्ने, जस्तै हामी यसमा हेरौं, यो नेपाली फन्ट रहेछ। अर्को हेरौं, अब हामीले कुनै पनि हामीले छान्न सक्छौं। जस्तो यो हातलाई छानौं है त हामीले ओके मा क्लिक गरौँ। यहाँ चेन्ज भइसकेको छ। अब हामीले लेखौं, जस्तै CLICK क्लिक अन START स्टार्ट BUTTON बटन, स्टार्ट बटनमा क्लिक गर्ने अनि त्यसपछि के गर्ने, CLICK क्लिक अन WORD वर्ड, CLICK क्लिक भएन। जस्तै यसरी नै हामीले बुदा वाइज लेख्न सक्छौं। जस्तो मान्छेको नामहरु लेख्नु पर्यो, STUDENT स्टुडेन्ट LIST लिस्ट अन CLAS क्लास 7 जस्तो 7 कक्षाको विद्यार्थीहरुको लिस्ट 1, RAM राम 2, SHAM SHYAM CRI हरि GITA गीता। जस्तो हामीले इन्टर गर्ने बित्तिकै त्यसमा चाहिँ अटोमेटिक नम्बर चेन्ज हुँदै जान्छ है। GOPAL गोपाल। अब हामीले ब्याक स्पेस गर्दियौ भने त्यो चाहिँ हट्छ है, त्यहाँबाट त्यो नम्बर हट्छ अनि फेरि इन्टर गर्यो भने बल्ल हाम्रो त्यो लाइनमा जान्छ। अब यो अर्को लाइनमा गइसकेको छ। अब यहाँ चाहिँ नम्बर आउँदैन। STUDENT स्टुडेन्ट LIST लिस्ट अन CLAS क्लास 8 हैन। अब यो चाहिँ क्लास 8 को स्टुडेन्ट भयो। जस्तो अब यहाँ बुलेट्स राख्नु पर्यो भने यसलाई सेलेक्ट गर्ने अनि यहाँ गएर बुलेट्स राख्दिन सक्छौं। हामीले कस्तो खालको राख्ने बुलेट्स भनेर हामीले यहाँबाट चेन्ज गर्न सक्छौं। जस्तो गोलो भयो, अब आएर यो पोइन्ट भयो। जस्तो अब यसको कलर चेन्ज गर्नु पर्यो भने हामी यही जान्छौं अनि डिफाइन बुलेट्समा जाउँ, फन्टमा जाउँ। अब कुन फन्टको कुन साइज, हामीले यहाँ सबै साइजहरु चेन्ज गर्न सक्छौं। कलरहरुमा अब हामीले कुनै कलर राख्नु पर्यो भने कलर पनि चेन्ज गर्न सक्छौं हामीले। ओके हेर्नुस् त, त्यहाँ रातो कलर आएन। हाम्रो बुलेट्सहरुमा चाहिँ अब रातो कलर आएको छ। हामीले जस्तो सेलेक्ट गर्छौं त्यो अप्सन्समा त्यही नै आइराखेको हुन्छ त्यहाँ है। अब हामी अब कस्तो भने मेनु भित्र सब मेनु भएको त्यस्तो खालको चाहियो भने चाहिँ हामीले यहाँ गएर क्लिक गर्न सक्छौं। मल्टी लेभल लिस्ट है, मल्टी लेभल लिस्ट भन्छ यसलाई चाहिँ। रामको भित्र अरु ग्रुप, जस्तो टिम लिडर्स राम भयो। अब यसको भित्र हामीलाई अर्को लिस्ट चाहियो भने ट्याब गरौँ। अब ए भनेर आएन, यो चाहिँ
रामको भित्रको अब यो रामको टिम भित्रको अरूको पनि साथीहरू छन् उनीहरू त्यो चाहिँ राम चाहिँ लिडर भयो त्यस अन्तर्गत अरू मान्छे छन् भने जस्तै MUKUND मुकुन्द SHRAWN श्रवण अनि त्यसपछि कसको नाम पनि मलाई धेरै यादै आएन है SHRET श्रीदेव MANDEP मनदीप अब यस्तो भयो अब यसलाई पनि हामीले चेन्ज गर्न सक्छौँ अब यो चाहिँ नम्बरमा आयो हैन यसलाई पनि हामीले बुलेटै राख्ने हो भने यहाँबाट बुलेट लिन सक्छौँ नभए हामीले यहाँबाट अर्को नम्बर लिन सक्छौँ जस्तो आई ABCD 1 2 3 4 अब हामीलाई कस्तो खालको चाहिएको छ त्यो अनुसारले गर्छौँ नन भन्यो भने नन अब यसमा चाहिँ कुनै पनि बुलेट साइन नम्बर युज भएको छैन अब यसलाई फेरि राख्नु पर्यो भने सेलेक्ट गर्ने अनि त्यसपछि यहाँ गएर क्लिक गरिदिने अथवा यसमा क्लिक गरिदिने यसमा अब अर्को बुलेट चाहियो अर्को राख्यो है हामीले कस्तो खालको चाहियो त्यो अनुसारले राख्न सक्छौँ अब अझ पनि यसको भित्र पनि चाहिन्छ फेरि भने यसलाई यहाँ टाइप गरौँ यसलाई एकचोटि ब्याक स्पेस गरेर टाइप गऱ्यो भने फेरि अर्को आउँछ अब यहाँ राख्न सकिन्छ है यहाँ फेरि अब हामीले यस्तो खालको राखौँ अब 1 नम्बर आयो है अब यो चाहिँ टिम भित्रको हामीले मल्टिपल हामीले बुलेट्स एन्ड नम्बरहरू चाहिँ यहाँ युज गर्न सक्छौँ अब यसलाई सेभ गरौँ आजलाई यति नै तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी लाइक कमेन्ट र शेयर गर्न नभुल्नुहोला भिडियो पुरासम्म हेर्नुभएकोमा धन्यवाद